हेलो गाइज व्हाट इज अप के छ तपाईहरुको हल्ली चल्ली सो कति पनि विलम्ब नगरिकन बढौ आजको हाम्रो फर्स्ट अपडेट तिर आजको हाम्रो फर्स्ट अपडेट छ गाइज दोङको तर्फबाट दोङले रिसेंटली आफ्नो युट्युब च्यानलमा वडा नम्बर 6 को ट्रेलर आउट गरेका छन् जुन ट्रेलर 2 मिनेट 16 सेकेन्ड लामो छ एन्ड यो ट्रेलर यति लामो हुनुको रिजन यो रहेको छ कि वडा नम्बर 6 एउटा साइफर हो एक्चुअली ग्रैंड साइफर हो जसमा 49 र्यापर्सहरु फीचर छन् यो भन्दा पहिला कलम क्रान्ति साइफर थियो जसमा 32 र्यापर्स फीचर थिए अब वडा नम्बर 6 मा 49 र्यापर्स फीचर भइसकेपछि दिस विल बी द बिगेस्ट साइफर इन नेपाली हिप हप सो हेरौं गाइज यो साइफर ले सम्म ड्रप हुन्छ एन्ड गाइज यसका साथै 4th मार्च यानि कि आज दोङको बर्थडे हो र 3rd मार्च राति करिब 11:30 बजेतिर बौद्धको तीनचुली एरियामा दोङमाथि अट्याक भएको छ एक्चुअली अट्याक हुन पाएन किनकि दोङले सक्सेसफुली त्यहाँबाट एस्केप गर्न सफल भए तर उनीहरूले दोङको फोन चाहिँ लिएर गएका छन् र प्राइमरी इन्भेस्टिगेसन अनुसार उनीहरू लुटेरा भएको पत्ता लागेको छ जसले रातिपख मान्छेहरूको फोन वालेट क्यास र गरगहना जस्तो कुराहरू लुट्ने गर्छन् तर उनीहरू अहिलेसम्म पक्राउ भने परेका छैनन् सो हेरौ गाइज यसको बारेमा के अपडेट आउँछ एन्ड त्यसैगरी हाम्रो नेक्स्ट अपडेट रहेको छ नास्टोको तर्फबाट तपाईहरुलाई थाहै छ गाइज नास्टोको म र्यापर होइन सङलाई अडियन्सले एकदमै मन पराएका छन् एन्ड रिसेंटली नास्टोले भनेका छन् कि उनले यो सङ लेख्दाखेरि नै उनले दिमागमा यो सङको लागि एउटा भिडियोको कन्सेप्ट बनाएका थिए जुन कन्सेप्ट अनुसार उनले यो सङलाई या त एउटा ऱ्याप बैटलमा या त रियालिटी शोमा गाएका हुन्छन् र उनको सङले अडियन्सको एकदमै राम्रो रेस्पोन्स पाउँछ बट उनी रियालिटी शो चाहिँ हारेका हुन्छन् र तपाईहरुलाई थाहै छ रियल लाइफमा पनि एक्ज्याक्टली यही नै भएको थियो ब्रेक बार्स बैटलमा उनले यो सङ परफर्म गरेर अडियन्सको मन जितेका थिए तर उनी बैटल भने हारेका थिए सो तपाईहरुले नास्टो के भनेका छन् बाकी सबै हेर्नु छ भने डिस्क्रिप्सनमा लिंक छ तपाईहरु त्यहाँ गएर फुल भिडियो हेर्न सक्नुहुन्छ एन्ड त्यसैगरी हाम्रो नेक्स्ट अपडेट रहेको छ र बार्जको तर्फबाट फाइनली गाइज र बार्जको तर्फबाट एउटा ग्रान्ड अनाउन्समेन्ट आएको छ र बार्जको ब्रान्ड न्यू सिजनको अडिसन छिटै नै सुरु हुनेवाला छ र अहिले अपडेट आइसकेको छैन जस्ट अनाउन्स मात्र भएको छ के अपडेट आउन साथ म तपाईहरुलाई डेफिनेटली पनि अपडेट गरिदिने नै छु एन्ड त्यसैगरी हाम्रो नेक्स्ट अपडेट रहेको छ लामाजी फुर्बा लामा गौरव पासा टीके एन्ड सेम्पाको तर्फबाट उनीहरुको कोलाबोरेसनमा वाइट गुम्बा साइफर ड्रप भएको छ Produced by DJ AN Lassati noi, phiri golat hula Yek tandai, phiri knockout hula Keta haru sabi jana sanki cha Gunjin cha hamro sangi ta Pura gartai hamro manjila Chara rapper haru sabi panchin cha Mastis ka jaskin cha Mero para tiki sab jana tarsin cha Baljin cha agoni So guys, हाम्रो नेक्स्ट अपडेट छ बिरास्ट्रको तर्फबाट बिरास्ट्रले दङको रावणको सानो पार्ट सेयर गर्दै क्याप्सनमा भनेका थिए चाकरी गर तर थुकेको थुक नचाट भेलेलाई भन्दिम त कसैले एन्ड भेले भन्ने वर्ड उनले केही टाइम पहिला इजलाई डिस गर्ने बेला इजलाई रेफर गर्नलाई युज गरेका थिए एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ ओएमजी स्पार्कको तर्फबाट ओएमजी स्पार्कले एउटा स्टोरी सेयर गरेका थिए जहाँ उनी थिए स्टुडियोमा एन्ड उनीसँग थिए भिटेन एन्ड साकार र उनले भनेका थिए फायर स्टफ म्यान र तपाईँहरूलाई याद छ कि छैन केही टाइम पहिला ओएमजी स्पार्कले भनेका थिए कि भिटेनसँग उनको एउटा कोलाबोरेसन आउनेवाला छ भनेर तर उनको यो स्टोरीबाट कुरा खासै क्लियर छैन त्यसैले लेट इट बी अनि अर्कोतिर ओएमजी स्पार्कको डेब्यू एल्बम मेड इन हिमालय चाहिँ युट्युबमा फाइनली आउट भइसकेको छ Down on her knees, I got the style, I'm the police I'm living wild, smoking on G's My people be hustling daily, they making so many dollars a day My people be smoking so heavy, the top of the world, find us a place एन्ड त्यसैगरी गाइज हाम्रो नेक्स्ट अपडेट रहेको छ क्रिजनको तर्फबाट क्रिजन र लिल झोलाको कोलाबोरेसन इज अन द वे जसको अडियोको काम भइसकेको छ सो उनीहरूको कोलाबोरेसन सङको सानो स्निपेट तपाईँहरू सुन्न सक्नुहुन्छ सो हेरौँ गाइज क्रिजन एन्ड लिल झोलाको कोलाबोरेसन कलेजसम्म ड्रप हुन्छ एन्ड हाम्रो नेक्स्ट अपडेट रहेको छ श्री रको तर्फबाट श्री रले आफ्नो अपकमिङ सङ अनाउन्स गरेका छन् उनको अपकमिङ सङको टाइटल रहेको छ खसिराछ तारा सो हेरौँ गाइज खसिराछ तारा बाई श्री र कहिलेसम्म ड्रप हुन्छ एन्ड त्यसै गरी गाइज हाम्रो नेक्स्ट अपडेट छ प्रतिभा रानीको तर्फबाट तपाईँहरूलाई थाहै छ गाइज जिबबले माइलासँगको आफ्नो ब्याटलमा एउटा लाइन भनेका थिए प्रतिभा रानी म चाहिँ राजा मलाई भेना भन् सो प्रतिभा रानीलाई कसैले यसै बारेमा सोधेको थियो सो यसमा उनको रियाक्सन के छ गाइज तपाईँ हेर्न सक्नुहुन्छ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ गुरुङ बिमल एन्ड कल अनको तर्फबाट उनीहरूको कोलाबोरेसनमा ब्रान्ड न्यू सङ ड्रप भएको छ विथ द भिडियो एन्ड सङको टाइटल रहेको छ बनावटी अलराइट गाइज आजको भिडियोलाई यति नै थियो म फेरि पनि तपाईँहरूको माझमा दामी दामी भिडियो लिएर आउने नै छु त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त जय नेपाल नमस्ते टाटा बाई
कलाको आधार गरी आफैलाई कहिले बेचिन आफ्नो भ्युज बढाउनलाई कसै कुन बक्समा लेखिन लाइक्स भ्युज सब्सक्राइबर्स किन्ने ऱ्यापर देखि देखि म ट्याग गरेर आएको भ्युजमा सन्तोषको स्पर्श भेटिन पहिला वातै शिखर पुग्छ अनि झर्छ सिधै बेसीमा मैले देख्ने सपना अनुसार कहाँ पुग्छ।